यसो बाहिरतिर घुम्न जाउँ भनेको माइली पनि कता गएछ नि। हुन त माइलीलाई पनि कति दुःख दिनु, अब काम गर्न पो सक्दिनँ त। हिँड्न त सक्छु नि, जानु पर्यो एकछिन परतिर। फेरि कता जानु भएछ? झन् कतै नजानुस्, घरमै बस्नुस् है भनेको त। कतै गएर लड्ने पो हो कि? डर लागिरहेको छ। अब खोज्न जानु पर्यो। हो, हाम्रो गाउँमा को नयाँ मान्छे आएछ? हेलो दाइ। ओहो, को रहेछ? भग्दे दाइ के रहेछ? नमस्कार दाइ। नमस्कार। नमस्कार नि कसरी गर्नुभएको? दुईटा हात जोडेर गरे पो राम्रो हुन्छ। हातै नभए जसरी नमस्कारको भन्नुभयो त। तिमीले ठिकै भन्यो भाइ, मेरो दुईटै हात छैन। अनि तिमी चाहिँ कसको छोरा हो? मैले त चिनिनँ त। म त्यही कि बिर्खा बहादुरको छोरा चटपटे। ए हो र? तिमी त कति ठुलो भएछौ। म विदेश जाने बेलामा त सानै थियो। हो नि दाइ, तपाईँले त दुईटा हात घुमाउनु भएछ। अब भाउचुराको कसरी खुसी लाग्छ कुनी? हुन्छ दाइ, म अब जान्छु। भाउजूलाई चाहिँ चटपटेर सोधेछ भनिदिनु है। ए हुन्छ चटपटे भाइ। हस् दाइ, म गएँ है। ल ल। यसले पनि ठिकै भन्यो। मेरो यस्तो अवस्था छ, मैले माइलीलाई कसरी सुख दिन सक्छु होला र? म माइलीको लागि बोझ बन्दैछु। हे भगवान, मलाई किन जिउँदो राख्यो? बरु मलाई मारिदिएको भए हुन्थ्यो नि। कमसेकम म मरेको खबर सुनेर माइलीले आफ्नो सुर्ता गर्थिन् होला। अब मेरो कारणले माइलीले कति दुःख पाउने हुन्। हे भगवान, कति दुःख पाउने हुन्।
ए हजुर, तपाईँ यहाँ पो आएर बस्नु भएको? म त कता जानुभयो भनेर डराएको। डराउनु पर्दैन माइली, कति चिन्ता गर्छौ है मेरो। अनि तिमी घर आउन ढिला गर्यौ, त्यसैले एक्लै आएँ। एक्लै किन आउनु भएको? फेरि हजुरलाई केही भयो भने? मलाई केही पनि हुँदैन माइली, जे हुनु थियो त्यो भइसक्यो। माइली, मेरो जीवन त अब यस्तै भयो। तिम्रो जीवन चाहिँ खुसी नै खुसीले भरिएको हेर्न चाहन्छु। अब मेरो यति धेरै चिन्ता नगर। तिमीले आफ्नो बारेमा पनि केही सोच। ए हजुर, हजुरले के भन्नुभएको? जीवन त एउटा यात्रा हो। यात्रा गर्ने क्रममा सुख पनि हुन्छ, दुःख पनि हुन्छ, र हामीले त्यसलाई स्वीकार्नुपर्छ। म त यसै खुसी छु किनकि तपाईँको श्रीमती बन्ने सौभाग्य पाएकी छु। मैले हजुरलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु र भोलि पनि गर्नेछु। त्यसैले हजुरको चिन्ता लागिरहन्छ। माइली, माया त म आफूलाई भन्दा पनि धेरै तिमीलाई गर्छु। तर मेरो कारणले तिमीले दुःख पाएको कसरी हेर्न सक्छु? तपाईँको कारणले मैले कहाँ दुःख पाएको छु र? त्यस्तो कुरा नगर्नुहोस् न, बरु जाउँ, हिँड्नुहोस् घर। तिमी जाऊ माइली, म एकछिनमा आउँछु नि। यो के भन्नुभएको हजुरले? हिँड्नुहोस् जाउँ, बरु हजुरलाई भोक पनि लाग्यो होला। लागेको छैन माइली, मलाई एकछिन एकान्तमा बस्न देऊ है। यसरी एकान्तमा बस्नु हुँदैन। धेरै वर्षपछि मैले हजुरसँग खुसी साट्न पाएकी छु। आजभोलि म यति खुसी छु कि पुरानो दुःखहरू सबै भुलिसकेँ। हिँड्नुहोस् बरु घर जाउँ। मैले भनेको मान्नुहुन्न? त्यस्तो होइन माइली, अब तिमीलाई कुरा गरे त कसले जित्न सक्छ र? जाउँ, हिँड। जाउँ। लट्टे, माइलीले भनेको कुरा पनि सही हो। हामी दाजुभाइ एक आपसमा लडेर के फाइदा छ? फाइदा त अर्कैलाई हुन्छ। हो नि नेताजी हो, तर तपाईँले त्यो साईबाबासँग माफी चाहिँ नमागे हुन्थ्यो क्या नेताज्यू। माफी त त्यो साईबाबाले माग्नु पर्ने हो नेताज्यू। हेर लट्टे, गल्ती त हाम्रै छ, अनि माफी माग्दैमा कहाँ सानो भइन्छ र? त्यो त हो नेताजी हो, पहिला तपाईँसँग थुर्र हुन्थ्यो, अहिले हामीसँगै भिड्न आउनु भनेको यो त दुःखको कुरा होइन र नेताज्यू? हुन त जो पनि आफूलाई पर्दा त हुने अगाडि बढ्ने, अनि आफ्नो जग्गा मिच्दा पनि को ठुलो हेरेर बस्छ त नि। तर तपाईँहरू त ठुलो हेरेर बस्नुभएको छ नि नेताज्यू। ल, कहाँ म ठुलो हेरेर बसेको छु र? अनि हाम्रो जग्गा कसले मिचेको छ र? छ नि नेताज्यू, खै कहाँ मिचेको छ? मेचीदेखि महाकालीसम्म, कालापानीदेखि सुस्तासम्म मिचिरहेको त छ नि नेताज्यू। यो लट्टीले नि कहाँको कुरा कहाँ लगेर जोड्छ। हो, यो कुरा अहिले नगरौँ, हिँड जाउँ। बाबा, अब कहाँ जाने हामी? अब हामी नेताजी कहाँ जाउँ? गाउँको बारेमा केही छलफल गर्नु छ। बाबा, हामी किन जानु पर्यो र? उनीहरूले गरिहाल्छ नि छलफल।
हामीहरूले यही भनेर बस्छौँ त उनीहरूले हामीलाई हेपिरहेका छन्। यो गाउँको बारेमा हामी पनि बोल्नुपर्छ। हामी बोलेर मात्रै के गर्ने? एउटा कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन्। त्यसरी हुँदैन। हामी चुगो लाएर बस्यो भने त गाउँको विकास कसरी हुन्छ छोरा? गाउँको विकास हुन त राम्रो मान्छे चाहिन्छ, तर हाम्रो गाउँमा को नै छ र त्यस्तो? जुनै जोगी आए पनि कानै चिरिएको। त्यो त हो छोरा, सबै आफ्नो स्वास्थ्यतिर लागे। हामी दुखी गरिबको मर्म कसले बुझ्छ र? अब हामीले हाम्रो दुःख पीर बुझ्ने नेतालाई जिताउनुपर्छ। एक दिन खाना दियो भन्दैमा नराम्रो नेताहरूलाई भोट दिनु हुँदैन। अब हामीले राम्रो मान्छेलाई जिताउनुपर्छ। तिमीले राम्रो कुरा गर्यौ छोरा। हामी त बुढो भइयो छोरा। अब तिमीहरूले यो गाउँको विकास गर्नुपर्छ। तपाईँले भनेको नि राम्रै हो बुवा, तर कुरा गऱ्यो कुराकै दुःख भन्छ। के कुरा गर्ने बुवा, घर जाउँ। ल जाउँ बाबु। अब त भाउजूको नजिक हुँ भने दाइ आउनुभयो। अब त यही बन्दनालाई सायद हान्नु पर्ला। वन्दना किन एक्लै टोलाइ बस्यो के भयो? यत्तिकै बसेको। चटपटे तिमी आयौ? यत्तिका दिनसम्म कहाँ हराएको थियौ? कतै हराएको होइन वन्दना, म मामा घर गएको थिएँ। ए हो र? जहाँ गए पनि गाउँघरको याद जर्जरी आउँदै रहेछ। यति भनेपछि बुझ्यो होला नि। चटपटे तिमीले मलाई धेरै माया गर्छौ नि होइन? गर्छु नि वन्दना, बरु तिमीले कति गर्छौ? मैले पनि धेरै गर्छु नि चटपटे। सुन त चटपटे, आज भोलि मेरो पछि एकजना लामो कपाल पालेको मान्छे पछि पछि लागिरहन्छ। ए त्यो लट्टे, त्यसलाई भेटौँ न मात्र राउन्ड कि खान्छु मैले। त्यसपछि तिमीलाई नजलाउनु भन्दा अगाडि त्यसले माला सम्झिन्छ। चटपटे गएछस्, तेरो म खुट्टा भाँच्छु अब। मैले यति नभनेको भए यो चटपटेले मलाई हैरान पार्थ्यो। ठिक्क पर्यो। तपाईँ यहाँ बस्दै गर्नुहोस्, म खाना लिएर आउँछु है। हुन्छ माइली, अब खाना खाने बेला पनि भयो, लिएर आऊ न।
माइली तिमीले पनि खाऊ न। होइन पहिला तपाईँ खानुहोस् न, म त खाइहाल्छु। ए मैले त पानी ल्याउनै बिर्सेछु, पानी लिएर आउँछु है। माइली तिमीलाई मेरो कारणले धेरै दुःख भयो है। के गर्नु, मेरो अवस्था यस्तै छ। कान्छा पनि खोइ घरै आउँदैन। मलाई माफ गर है। यसरी मलाई कति दिन खुवाउँछ? जबसम्म म जिउँदो रहन्छु तबसम्म खुवाइरहन्छु। माइली मलाई पुग्यो अब। अब यति सक्नु न। तपाईँ बस्दै गर्नु, म भाँडा माझेर आउँछु है। हुन्छ माइली। ए हजुर, तपाईँ बस्दै गर्नुहोस् है, म वन्दनालाई भेटेर आउँछु। ए हुन्छ माइली, जाऊ न त, तर अलि बेलैमा आऊ है। हुन्छ। ल माइलीले त खानै नखाइ गयो त। सधैँ मसँग बसेर खान्थिन्, आज त पछि खान्छु भने खोइ खाना पो छ कि छैन, भित्रै गएर हेर्नु पर्यो।
माइली यो तिमीले के गर्यो? तिमीले खाना नखाएर मलाई मात्र खुवायो। कमसे कम ए हजुर खाना कम छ भनेको भए पनि त त्यसैलाई आधी आधी बनाएर खान्थ्यौँ होला नि। फेरि पैसा पनि छैन होला, के गर्छु अब? साला त्यो चटपटीले मलाई राउन्ड किकको हान्छु भन्छ। साला चटपटे भागेर मात्र बाँच्यो, भेटेको भए मैले जानेको थिएँ। ओइ लट्टी, के भयो कराउँदै आइरहेछस् त? किन नकराउनु नेताजी हो, त्यो चटपटे फेरि गाउँमा आइसकेछ। मलाई के भन्दो रहेछ, भेटेको भए मैले जानेको थिएँ। अनि सुन्नुहोस् त नेताजी, त्यो चटपटे तपाईँको भान्जीसँग टपक्क टाँसेर बसेको थियो। होइन, के भन्छ यो लट्टीले? भान्जी चटपटीसित टाँसिएर बसेको थिइन् रे? हो नि नेताजी, मैले त देखेको। अब मेरो भान्जीको पनि वैस चढ्न थालेछ। म पछि पछि हिँडेर पनि साध्य छैन। अब मामा भएर भान्जीको पछि पछि हिँड्यो भने भान्जीको चियो चर्चो गर्यो भन्लान्। बरु तँ जा र भान्जीको पछि पछि हिँड, अनि भान्जीको नजिक आउनेलाई धुलो चटाइदे। जा र भान्जीको ख्याल राख। हस्, तपाईँले भनेपछि म वन्दनाको ख्याल गरिहाल्छु नि। ल तँ जा, फेरि त्यो चटपटे भान्जी भएको ठाउँ आउला। त्यसको लागि तपाईँ चिन्तै नगर्नुहोस् नेताज्यू। अब म वन्दनाको छेउमा कोही पनि आउन दिन्न। पसलमा पनि कसैले उधारो दिएन। हुन त कहाँबाट दिउँ, पैसा आउने ठाउँ कतैबाट छैन। भाउजू, तपाईँ त एक्लै टोलाएर बस्नु भएको छ त, के भयो? केही भएको छैन वन्दना। भाउजू, तपाईँ ढाँट्दै हुनुहुन्छ। पक्कै पनि तपाईँलाई केही न केही त भएको छ। अनुहार पनि मलिनो देख्छु। घरमा चामल सकेको रहेछ, फेरि आफूसँग पनि पैसा नै। पसलमा उधारो लिन गएको, कसैले पनि दिएन। के गर्ने भाउजू, गरिब भएर बाँच्न पनि साह्रै गाह्रो हुँदो रहेछ। फेरि किन भगवान्ले दुखीलाई नै दुःख दिन्छन्? हो वन्दना, मान्छेलाई दशा लागेपछि 10 थोक हुन्छ भन्छ, हो रहेछ। अहिले हामीलाई पनि त्यस्तै भएको छ। हो नि भाउजू, दाइ पनि त्यस्तो हालतमा घर फर्किनु भयो। यही बेलामा प्रताप पनि घरमा हुनुहुन्न। प्रताप मात्रै घरमा भएको भए पनि हजुरलाई केही सहयोग हुन्थ्यो। तपाईँ एक्लैले के पो भ्याउनुहुन्छ? केही न केही त गर्नु पर्ला नि वन्दना। बरु मलाई काम खोज्देऊ न, म काम गर्छु। हुन्छ भाउजू, म प्रयास गर्छु। भेट्यो भने म खबर गर्छु नि। भाउजू, तपाईँले घरमा चामल छैन भन्नुहुन्छ, म भरे ल्याइदिन्छु है। तपाईँ अहिले घर जानुहोस्। हुन्छ वन्दना।
छोरा मलाई अलिक गाह्रो भयो जस्तो एकछिन बसौँ न। हुन्छ बुवा बसौँ न त। अब तिज पनि आयो छोरा, बहिनी लिन जाने होला नि। जाने त भनेको बाबा, के गर्नु, बहिनीको अवस्था पनि राम्रो छैन, तर न्याय पाएछ धेरै राम्रो भयो। पिडिल त न्याय त पाउनै पर्यो नि छोरा, बरु एकचोटि बुझेर आऊ बहिनीको हालखबर के छ। हुन्छ बुवा जानु पर्ला। अब तिजमा दायर लिन आएन भन्ला मन दुखाउला। हो नि छोरा, दिदी बहिनीलाई तिजमा लिन गएनन् भने साह्रै चित्त दुखाउँछन्। हुन्छ बुवा, तिज आउनुभन्दा 2-4 दिन पहिले लिन जानु पर्ला। हुन्छ बुवा, माथि गाउँ पुग्न पनि ढिला हुन्छ होला फेरि। अहिले जाउँ, हिँड्नुहोस्। हुन्छ बाबु, जाउँ ल। हिँड्नुहोस् अगाडि हिँड्नुहोस्। ए माइली आयो तिमी? अनि खाना चाहिँ किन नखाके? ए मैले त खानै बिर्सेछु, खाएर आउँछ है। माइली तिमीले मलाई नधा त, मैले सबै कुरा थाहा पाइसकेँ तिमीले किन खाना खाएनौ भनेर। माइली तिमी भोकै बसेर मलाई खुवाई, मलाई यति धेरै माया नगर माइली। फेरि मलाई तिम्रो साथ बिना बाँच्न गाह्रो हुन्छ। मलाई यत्तिकै छोडिदेऊ, म पनि केही गर्ने हिम्मत राख्छु। यो तपाईँले के भन्नुभएको? म रहन्जेलसम्म तपाईँलाई केही पनि गर्न दिँदैन। म यो दुःख गरेर तपाईँलाई खुसी राख्छु। त किन मेरो पछि पछि लागेको छस्? तिम्रो पछि नलागेर कसको पछि लागौँ त भन्न न। अब त म तिमी जहाँ गए पनि छोड्नेवाला छैन, बुझ्यौ? ठुक्क कुन दिनमा यस्तोसँग भेट भएछ? फेरि मेरो पछि पछि नलागे कुन दिन मामालाई भनेर तेरो यो सुकेको ज्यानको हड्डी गर्न लाउँछ अनि थाहा हुन्छ। भनिदेऊ मलाई तिम्रै मामाले ख्याल गर्नु भनेर पठाएको। तिमी र चटपटे बसेको कुरा मैले सबै तिम्रो मामालाई भनिदिइसकेँ। त्यसैले मलाई नेताज्यूले तिम्रो बडीगार्ड बनाएर पठाइदिनु भएको। मैले पनि त्यस्तै मौका खोजेको थिएँ क्या। ए त्यस्तो पो हो भनेपछि त मेरो पछि लाग्न छोड्ने भएन छैन? नेताज्यूले भनेपछि मैले मान्नै पर्यो नि वन्दना। तँलाई त आज म टाउको साउको फुटाइदिन्छु। अब पनि आइज त यता। झन् यही लट्टेसँग बस्नका लागि त्यो चटपटेसँग मायाको नाटक गरेको त अघि गएर मामालाई पो सुनाइदिइसकेछ। ला अब मामाले के भन्ने हो? होइन लट्टे, के हो तँ त हतारिँदै दौडधुप गर्दै आछस् त? के गर्ने नेताज्यू,
म यसरी नदौडेको भए तपाईँको भान्जीले मलाई खुत्रुकी मारिहाल्थ्यो नि। किन तैँले के गरिस् ल लट्टे? मैले के गर्नु नेताज्यू? जे गर्नु उसले गरिन्। अब त म वन्दनाको पछि लाग्न सक्दिनँ नेताज्यू। हिँड लट्टे, म भान्जीलाई सम्झाउँछु। हस् नेताज्यू। भाउजू म आइपुगेँ। हेर्नुहोस् यो चामल लगेर भित्र राख्नुहोस्। ए वन्दना, तिमी दाइसँग बस्दै गर, म भित्र गएर आउँछु है। हुन्छ भाउजू। वन्दना बस। अनि सन्चै हुनुहुन्छ त दाइ? ठिकै छु नानी। वन्दना, तिमीले भाउजूलाई धेरै सहयोग गरेकी छेउ। तिमीलाई यसको गुण कसरी तिरौँ मैले? के भन्नुभएको दाइ तपाईँले? यसलाई गुण नसम्झिनुहोस्। फेरि तपाईँ हामी भनेको त एउटै घरको सदस्य जस्तै त हो नि। त्यो त हो वन्दना। अनि तिम्रो घरमा सबैजना सन्चै हुनुहुन्छ होला नि? सबैजना सन्चै हुनुहुन्छ दाइ। है, अनि तिम्रो घरमा म पहिला जाने गर्थेँ नि। त्यति बेला तिमीहरू सानै थियो। अहिले त ठुली भइसक्यो। ल वन्दना, चिया खाऊ। अनि चिया त 2टा मात्रै ल्याउनु भएछ त भाउजू, दाइलाई चाहिँ खै त? होइन वन्दना, म चिया पिउँदिनँ नि नानी। भाउजू प्रताप छिट्टै आउँछ भन्दै हुनुहुन्थ्यो नि हजुरले, अहिलेसम्म किन आउनु भएन? हो नि माइली, बाबु छिट्टै आउँछ भन्दै थियो, खोइ आउँदैन त। तिमीले मसँग केही कुरा लुकाउँदैछौ कि? हो नि भाउजू, के कुरा हो सत्य भन्नुहोस् न। प्रताप किन आउनु भएन अहिलेसम्म? नेताज्यूले काम लगाइदिन्छु भनेर लानुभयो। अनि केही समयपछि मलाई बिहे गर्ने प्रस्ताव राख्नुभयो। मैले मानिनँ। अनि नेताज्यूले मसँग बिहे गरेनस् भने प्रतापलाई मारिदिन्छु भन्नुभयो। बाबुको ज्यान बचाउनको लागि भए पनि बिहे गर्ने प्रस्ताव स्वीकारे। धन्न तपाईँ आउनुभयो। त्यस्तो नराम्रो केही हुन पाएन। र अनि म नेताज्यूलाई सोध्न गएँ। नेताज्यूले भन्नुभयो छिट्टै आउँछ भनेर। अनि मैले त्यसैले भने। भाउजू तपाईँले किन यत्रो कुरा लुकाएर राख्नुभयो? पहिला हामीलाई किन भन्नु भएन? हिँड्नुहोस् न, मामालाई भेटेर कुरा गर्नुपर्छ। हो नि माइली, हामीले ढिला गऱ्यौँ भने कान्छालाई जे पनि हुनसक्छ। त्यसैले जाउँ। ल ल जाऊँ। भान्जी